स्वागत सरलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। स्वागत सर। यो एकदम भर्खरै भइराखेको घटना, यो नेपाली झन्डा जसले जलायो मकवानपुरको घटनालाई लिएर कानुनमा के व्यवस्था छ, यिनीहरू कति जेल जान सक्छ, कति वर्षको लागि भन्ने कुराहरूको बारेमा अलिकति भनिदिनुहोस्। ओके, कानुनमा भएको व्यवस्था चाहिँ झन्डाको यसलाई दुरुपयोग गर्ने, झन्डाको अपमान गर्ने, झन्डालाई एउटा कसरी व्यवस्थित गर्ने र कसरी यसको प्रयोग गर्ने भन्ने बारेमा कानुन छ। राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी निर्देशिका 2069। हुन त त्योभन्दा पहिला पनि थियो, 2049 सालमै पनि राष्ट्रिय झन्डा नीति पनि थियो होइन। अब नयाँ संविधान आइसकेपछि चाहिँ 69ले पनि जे व्यवस्था गरेको छ त्यो पूर्व पनि हाम्रो अरू कानुनहरूमा पनि थियो। तर अपराध संहिताको चाहिँ दफा 151 बमोजिम राष्ट्रिय झन्डालाई जलाउने, अपमान गर्ने लगायतका कामहरू हुँदाखेरि त्यसमा 3 वर्षसम्म चाहिँ तपाईँको कैदको सजाय र 30,000 रुपियाँसम्म जरिवाना होइन वा भन्ने पनि व्यवस्था गरेको छ है। यो व्यवस्था छ, कानुनको व्यवस्था चाहिँ एकदम हार्डकोर ठ्याक्कै कानुनमा भएको व्यवस्था चाहिँ त्यस्तो छ। यसरी राखिएको कानुनको व्यवस्थाको जुन सजाय छ, यिनीहरू जेल जालान्, यिनीहरूले जरिमानामा छुट्लान्, जरिमाना दिएर छुट्लान्, तर पनि यिनीहरूले गरेको गतिविधिलाई त प्रोत्साहन जस्तो हुँदैन र? होइन, यस्तो छ। अब कानुनको व्यवस्था हेर्दाखेरि चाहिँ नेपालको मात्रै नभएर अरू पनि मुलुकहरूको हेर्दा कतिपय देशमा त झन्डा जलाउनेलाई तपाईँको सोझै मृत्युदण्ड पनि अन्य अपराधहरूको चाहिँ लगाएर दिने गरिएको छ होइन। कतिपय देशहरूमा तपाईँको 14 वर्ष होइन सम्मको चाहिँ कैदको व्यवस्थाहरू पनि छन्। 1 वर्ष मात्रै हुने पनि व्यवस्था भएका देशहरू पनि छन्। अब राष्ट्रिय झन्डालाई तपाईँको चाहिँ प्रयोग गर्ने सवालमा अन्डरवेयरमा पनि राष्ट्रिय झन्डा बनाएर लगाएर हिँडेको विषयमा अमेरिकामा पनि तपाईँको चाहिँ अदालतमा मुद्दाहरू पुगेका थिए। अब साइकलमा मात्रै राष्ट्रिय झन्डा राखेर हिँड्न पाउने कि नपाउने, मन्त्रीले मात्रै हल्लाउँदै हिँड्ने हो कि, अनि यस्ता धेरै विषयहरू छन्। प्रेमपूर्वक त राख्न पाइयो नि सबैले लगायतका। अब कानुनले जे व्यवस्था तत्काल गरेको हुन्छ त्यो व्यवस्थामा भएको सजाय घटी वा बढी भयो कि भन्ने बारेमा चाहिँ प्रशस्त छलफलहरू गर्न सकिन्छ। तर जे व्यवस्था छ कानुनमा त्यो व्यवस्था अनुसारको चाहिँ यति सजाय हुने प्रावधान छ है भनेर यहाँले सोध्नु भएको हुनाले मैले त्यहाँ जे प्रावधान छ त्यो मात्रै बताएको। यसको अर्थ यो होइन कि कानुनमा भएको व्यवस्था के हो भनेर सोद्धा त यो हो भनेर बताइसकेपछि मान्छेले फेरि यसमा चाहिँ फरक खालको धारणा, यसले त यति मात्रै हुनुपर्छ भनौँ भन्छन्, कसैले यसले त यस्तो हुनुपर्छ भन्यो भन्छन्। तर त्यो होइन नि, त्यहाँ जे छ, जस्तो यो चाहिँ तपाईँको बुम कालो छ भने मैले कालो छ मात्रै भनेर देखाएको हो नि, त्यस्तै व्यवस्था यो छ मात्रै भनेको। अब यो व्यवस्था जुन अहिले राखिएको छ 3 वर्ष कैद सजाय भन्ने, यो 3 वर्ष कैद सजाय यहाँ कानुनविदको हैसियतले के लाग्छ, यो पूर्ण छ या अपूर्ण छ? होइन, म त राष्ट्रिय झन्डाको तपाईँको अपमान गर्ने होइन, राष्ट्रिय झन्डाको प्रयोग कसरी सुरु भयो भने चाहिँ हामीले यो चाहिँ ओरिजिन कसरी भयो, संसारमा राष्ट्रिय झन्डाहरूको प्रयोगको चाहिँ उद्देश्य के हो, मकसद होइन। यो राष्ट्रिय झन्डा प्रयोग गर्नुभन्दा पहिला के प्रयोग हुन्थ्यो, यस्तो विषयहरूलाई हेर्ने हो भने चाहिँ राष्ट्रिय झन्डा वास्तवमा यो चाहिँ मेरो टेरिटोरी हो, मेरो भूमि हो भनेर चाहिँ सिम्बोलाइज गर्ने त्यसको सङ्केतक हो। पहिला राष्ट्रिय झन्डा भनेको नै तपाईँको चाहिँ यो आर्मी फ्ल्यागको रूपमा प्रयोग हुन्थ्यो। हेर्नु, राष्ट्रिय झन्डा जहाँ लगेर फहराउँछ त्यो फहराउने काम, बोक्ने काम सबै आर्मीले गर्थ्यो। अनि मैले यो चाहिँ सदियौँ अगाडिको कुराहरू गरिरहेको छु, जुन टाइम चाहिँ तपाईँको मेरिटाइम फ्ल्याग भन्छ। हेर्नु, मेरिटाइम फ्ल्याग भन्दा पछि मात्रै अनि राष्ट्रिय झन्डाको अभ्यास चाहिँ संसारभरि भएको हो। त्यो राष्ट्रिय झन्डा भनेको चाहिँ आर्मीले बोकेर जुन टेरिटोरीमा पुग्छ त्यहाँ पुगिसकेपछि यो चाहिँ अब हाम्रो अन्डरमा छ, हामी अन्तर्गत, हाम्रो राज्यको उपस्थिति र जीवन्तता यहाँ छ भनेर त्यो राष्ट्रलाई चाहिँ रिप्रेजेन्ट गर्नका लागि प्रयोग गरिने हो। हेर्नुहोस् है, अब झन्डालाई नै तपाईँले चाहिँ मटियामेट गर्नुहुन्छ भने
तपाईँले राष्ट्रलाई नै मोटियामेट गरेको हो। अब राष्ट्रलाई मोटियामेट गरेको भनेको के हो? त्यो राष्ट्रभित्र बस्ने जति जात जाति धर्म वर्ण समुदाय जति छन् त्यो सबैलाई तपाईँको अन्त्य गर्न खोजेको हो। यो भनेको चाहिँ एकजनाको मात्रै, त्यसकारण राष्ट्रिय झन्डालाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ त्यो आफ्नो खुसी मनमौजी नहुँदो रहेछ। यहाँ त राष्ट्रको कुरा रहेछ नि त। त्यो भएको हुनाले यसलाई चाहिँ अब कानुनमा सजायका व्यवस्थाहरू छन् र राष्ट्रिय झन्डाको यसरी प्रयोग जसरी विश्वमा हुने गरेको छ, त्यो राष्ट्रिय झन्डालाई त्यहाँबाट जलाइदियो भने त्यो राष्ट्र पनि अन्त्य हुन्छ भन्ने मानिन्छ। हेर्नु, राष्ट्रिय झन्डालाई पूर्ण रूपमा तपाईँको सुताइदियो भने त्यो राज्य विलय हो भन्ने मानिन्छ। हेर्नुहोस् है, एउटा राष्ट्रको झन्डामाथि अर्को राष्ट्रको झन्डाले तपाईँको चाहिँ छोपिदियो भने होइन, त्यो राष्ट्र अर्को राष्ट्रको अन्डरमा रह्यो भन्ने कुरो बुझिन्छ। तर झन्डाका प्रयोगहरूसँग सम्बन्धित सबै नियमहरू चाहिँ पालन भएका छन्। नेपालमा मासु किन्न जाने मान्छेले पनि तपाईँको झन्डा बोकेर हिँडिरहेको देखिन्छ होइन। तपाईँको चाहिँ योभन्दा अगाडि स्वतन्त्र राष्ट्रिय एमाले राष्ट्रिय झन्डा धुने कार्यक्रम ल्याएको थियो नि होइन। राष्ट्रिय झन्डा धुने कार्यक्रम चाहिँ तपाईँको सन् 2000मा पनि होइन भएको छ। अल्बर्तो फुजिमोरीलाई चाहिँ तपाईँको शासनै छोडेर हिँड्नुपर्ने स्थिति आयो राष्ट्रिय झन्डा धुने आन्दोलनले। जो भ्रष्टाचारी हो, जो तपाईँको राष्ट्रघाती हो, जो विदेशीको एजेन्ट हो, उनीहरूले नै राष्ट्रिय झन्डा हल्लाउँदै गाडीमा हिँडेको देख्दा होइन। त्यही भएर हामीले राष्ट्रिय झन्डा धुने कार्यक्रम संसारका तपाईँको 24वटा देशमा हाम्रो 77वटै जिल्लामा हामीले गऱ्यौँ। अब हो, यो विषय प्रेमपूर्वक गरिएको थियो। झन्डा त बिटुल्याएकै छ। अहिलेको झन्डाको दुरुपयोग त राष्ट्रिय झन्डा हल्लाएर हिँड्नेहरूका कारण भएको छ। हेर्नु, त्यो भएको हुनाले राष्ट्रिय झन्डाको प्रयोग चाहिँ पवित्र मान्छेहरूले गर्ने हो नि त। जनतालाई मारेर आउनेहरूले राष्ट्रिय झन्डा प्रयोग गर्ने हो र? विदेशीका एजेन्टहरूले प्रयोग गर्ने हो र? होइन नि। अब राष्ट्रिय झन्डाको मान राख्न, सम्मान राख्न, यसलाई ससम्मान तपाईँको फर्द गरेर चाहिँ सलाम गर्न, उदो ठमेलमा तपाईँको चाहिँ राष्ट्रिय झन्डा बेच्न राखेको हुन्छ। राष्ट्रिय झन्डा बेच्न राख्दा पुरै भुइँमा लडाएर सुताएर राखेको हुन्छ। झन्डा यसरी बेच्न पाइँदैन। हेर्नु, हाम्रो सरकारसँग चाहिँ त्यहाँ सिंहदरबारभित्र गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय झन्डा व्यवस्थापन समिति छ। हेर्नु, झन्डा विदेशीहरू आउँदाखेरि कसरी फर्द गर्ने होइन लगायतका विषयहरू इत्यादिमा चाहिँ हुने गरेको छ। हुन्छ के भने अमेरिकनहरूले यसरी अहिले अलिअलि धमिलो दिन छ। हेर्नु होइन, घामलाई बादलले छेकेर पुरै अँध्यारो हुन लाग्यो भने दिउँसै पनि त्यति बेला चाहिँ सरकारी कार्यालयमा भएका झन्डाहरू निकाल्ने चलन छ। हेर्नु, त्यो चाहिँ रङ्ग झन्डाको जुन छ नि त्यो प्रष्टतः नदेखिने खालको भयो भने झन्डा छोप्नुपर्छ, झन्डा झिक्नुपर्छ। हेर्नु, हो, यो अमेरिकनहरूले पनि गर्छन्। हामीले राष्ट्रिय झन्डा चाहिँ कतिपय कार्यालयहरूमा हेर्छु, बेलुका साँझ 5 बजेपछि चाहिँ झन्डा तपाईँको चाहिँ झिक्ने होइन, बिहान फर्द गर्ने, झन्डा तोलन गर्ने। राष्ट्रिय झन्डा तपाईँको नीति 2049मा पनि थियो। राष्ट्रिय झन्डा प्रयोग सम्बन्धी तपाईँको निर्देशिका 2069मा पनि छ। अमेरिकनहरूले पनि यस्तै गर्छन्, अरू मुलुकहरूले पनि यस्तै गर्छन् होइन। 6 महिनामा राष्ट्रिय झन्डा चाहिँ सरकारी कार्यालयहरूमा भएकाहरू परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था छ। यो यसरी प्रयोग भएको छ त होइन। सरकारी कार्यालयमा चाहिँ कार्यालय प्रमुखको चाहिँ टेबलमा अगाडिपट्टि दायाँ भागमा चाहिँ राष्ट्रिय झन्डा राख्नुपर्छ भन्ने छ। खै म कति कार्यालयहरूमा जाँदाखेरि देख्दिनँ होइन। झन्डाको चाहिँ तपाईँको प्रयोग चाहिँ नगर्नुपर्ने तरिकाले गरिएको छ। झन्डाको चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको अपमान भएको छ। झन्डाहरू बेचेका छन् मान्छेहरूले होइन। झन्डाको चाहिँ विषयमा यो बेच्न के कसरी पाउने नपाउने इत्यादि अरू कुराहरू होलान्। धेरै विषयहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसका धेरै नजिरहरू छन्। हेर्नु, सजायसँग सम्बन्धित व्यवस्थाहरू हामी कहाँ पनि कानुन छ। त्यसो भए अब अहिलेसम्म जुन व्यापार भइराखेको छ झन्डाको र विभिन्न पार्टीहरूले पनि आफ्नो कार्यकर्ताहरूसँगै ती झन्डाहरू बोकेर कार्यक्रमहरूमा गइराखेको हुन्छ, यो राष्ट्रिय झन्डाको अपमान गरेकै हो त? अहिलेको यो मतलब अपमान भन्नाले मन्त्रीहरू भएको छ, प्रधानमन्त्रीबाट भएको छ होइन, प्रधान न्यायाधीशहरूबाट भएको छ। राष्ट्रिय झन्डा
चाहिँ फर्द गरेर हिँड्ने नैतिकता छ कि छैन? हेर्नु, तपाईँको चाहिँ देखि संविधान कानुनको भावना विपरीत लाग्ने गर्ने आदेश निर्देश गर्नेहरू जो छन् उनीहरूले राष्ट्रिय झन्डा फहराउँदै हिँड्दाखेरि राष्ट्रिय झन्डाको चाहिँ मान हुन्छ कि अपमान हुन्छ? त्यो त अपमानै हो नि, होइन र? देखि नेपालको छातीमाथि विदेशी सैनिक ल्याएर चाहिँ परेड खेल्न अनुमति दिने एमसिसी, नेपालको अदालतले चाहिँ एमसिसीका मान्छेले गरेको कुनै पनि गतिविधिका सवालमा चाहिँ अदालतले फैसला समेत गर्न नपाउने, यसको क्षेत्राधिकारभन्दा बाहिर जाने भनेको हाम्रो अदालतभन्दा माथि, तिनले चाहिँ गोली हानेर मारे भने पनि कुनै सजाय नहुने, नेपालमा मुद्दा नचल्ने एमसिसी लिएर अनि त्यही पास गराउनुपर्छ भन्ने त विदेशी एजेन्टै हो नि। अब हो त्यो विदेशी एजेन्टले नेपालको झन्डा फरफराउँदै हिँड्दाखेरि कति मन दुख्छ होला तपाईँ हाम्रो भन्नु त? अपमानै हो नि त्यो। त्यो भएको हुनाले यो पहिलेदेखि अपमान हुँदै आएको छ, अहिले पनि भइरहेको छ। यस्ता व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउन सकिन्छ कि सकिन्न? कानुनमा कुनै त्यस्तो धाराहरू छन्? अब यो श्वेतग्रीवी अपराधीहरू अघि भनेको राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्ने, राष्ट्रिय झन्डा बेचेर खानेहरू जो छन् हो, यस्तालाई ल्याउन चाहिँ कानुन छैन। त्यो जनताले नै सजाय गर्ने हो। र राष्ट्रियता विरुद्धको गतिविधि गर्नेहरूलाई चाहिँ प्रकृतिले, ईश्वरले पनि सजाय दिन्छ। त्यो तपाईँ हामी हुँदै छँदै देखिन्छ। त्यो ईश्वरको रूपमा चाहिँ धेरै ढङ्गबाट प्रस्तुतिकरण हुन्छ। तर अब अरू देखादेखिकन झन्डालाई तपाईँको अपमानित गर्ने इत्यादि, होइन, अरू गतिविधि गर्नेहरूका विषयमा त एकदमै बकाइदा कानुन छ, होइन? कानुन बमोजिम चाहिँ गर्नु पर्यो। योभन्दा अगाडि नै हामीले चाहिँ, होइन, झन्डा धुने विषयको वास्तवमा यही नै थियो कि मकसद, होइन? कानुनी व्यवस्था त एकदम प्रशस्त छ। तपाईँले भनेको कुरा त बाजी हो नि। जनताले अभिमत दिएर, जनताले मत दिएर सरकारमा गएका व्यक्तिहरूलाई तपाईँले केही त्यस्ता भ्रष्ट व्यक्तिहरू पनि छन् जुन अहिले पनि सरकारमा छन्। कतिपय ठाउँमा हामीले कानुन रूपमै पत्र पत्रिकामा पनि देख्न सक्छौँ र तिनी भ्रष्टाचारमा मौलाएका पनि भनेर हामीले देख्न सक्छौँ। ती व्यक्तिहरू पनि अहिले पनि राष्ट्रिय झन्डा लिएर हिँडेका छन्। तपाईँको लक्ष्य, तपाईँको भनाइको उद्देश्य त्यतातिर पनि केन्द्रित हो? हो, एकदमै सोरै आना त्यही हो। अघि भन्नुभएको तपाईँको निर्वाचन क्षेत्र कहाँ हो भन्नु त? यहाँको आफ्नो बाँके। भोट दिनुभयो? अनि तपाईँले भोट दिएको हो त केपी ओलीलाई? विद्या भण्डारले तपाईँले भोट दिएको हो त? अनि सभामुखलाई, अहिलेका मन्त्रीहरू कुन चाहिँलाई भोट दिनुभएको हो? यो देशैभरिका कसैले पनि भोट दिएको होइन कि, जम्मा एउटा निर्वाचन क्षेत्रको मान्छेहरूले मात्रै भोट दिएको हो नि त ओलीलाई। अनि त्यो कसरी देशभरिका मान्छेको प्रधानमन्त्री हुनसक्छ? यस्तो पनि हुन्छ लोकतन्त्र? यस्तो पनि हुन्छ प्रजातन्त्र? एउटा झापा जिल्लाको एउटा निर्वाचन क्षेत्रको, त्यो पनि अल्पमत ल्याएको, किनकि उहाँका विपक्षीहरू जति थिए, मतलब विरोधीहरू जति, उहाँ बाहेक अरू पार्टीका उम्मेदवारले पाएको भोट एक ठाउँमा ल्याउने हो भने त उहाँको भन्दा बढी हुन्छ नि। 51% त्यहाँको जनताको त ल्याएको होइन उहाँले। त्यहाँ पनि अल्पमत, देशैभरिका मान्छेले पनि भोट हाले होइन। अब यस्तो मान्छे कसरी प्रधानमन्त्री हुनसक्छ? कसरी यस्तो मान्छे राष्ट्रपति हुनसक्छ? मन्त्रीहरू अनि जनताले चुनेको कसरी भन्नुभएको होइन नि त? अहिले तपाईँले भन्नुभयो हो, यही भ्रम छर्दिएको छ कि सबैलाई, मिडियालाई, जनतालाई, कानुनलाई, वकिललाई पनि, होइन, साहित्यकारलाई। यस्तो पनि लोकतन्त्र हुन्छ? यस्तो प्रजातन्त्र हुन्छ? देशभरिका मान्छेले छान्नु पर्दैन? लोकतन्त्र भनेको बहुमत होइन? बहुमत भनेको देशभरिका मान्छेको 51% होइन? यस्तो त अल्पमत पो हो त, अल्पतन्त्र पो हो त। यो ठगेर भएको हो नि प्रधानमन्त्री, सोझी ठग हो नि। लोकतन्त्र भनेर ठग्ने जनतालाई? कहाँ कुन चाहिँ जनताले भोट हालेछ र? हुँदै होइन नि। यसरी झुक्किने त मान्छेहरू छन् यार। त्यसो भए त्यसरी जितेका जति पनि अहिलेका मन्त्री र सांसद जो भए पनि यिनीहरूले गर्दाखेरि आज यो झन्डाको जुन अहिले सानो कुराहरूमा पनि झन्डा बोकेर हिँड्ने, झन्डाका विषयमा कुरा उठाउने र झन्डा जलाउने, झन्डालाई विस्थापित गर्ने जस्ता आवाजहरू उठाउनुको कारण त्यही हो? एकदमै होइन। यो अहिले भनेको चाहिँ फेरि जे सुकै होस् है, फेरि यिनीहरू खराब छन्, यिनीहरू गलत छन्, यिनीहरू विदेशीका एजेन्ट हुन्, झन्डा बोक्न नपर्नेले झन्डा बोके, झन्डा बेचेर खानेहरूले झन्डा देखाएर हिँडेको, यिनीहरूले बेचेर खाएको। हेर्नु, अब यिनीहरूले गलत गरे भनेर तपाईँको झन्डाको अपमान गर्ने, होइन, झन्डा जलाउने। अघि यहाँले अहिले मात्र यहाँ जोड्नु भयो,
यस कारण मैले भन्दैछु यस्तो हुँदैन, कुनै हालतमा हुँदैन। यहाँभित्रको लडाइँ यहाँ छ। झन्डालाई प्रयोग गर्न नहुने अपराधीहरूले प्रयोग गरे, यो सही हो। ढुङ्गा मुढा गुन्डागर्दी बलात्कार इत्यादि ठेकापट्टा लगायत विदेशीबाट पैसा खाने एमसिसी जस्तो भित्राउन खोज्ने होइन, तपाईँको चाहिँ पुरै विदेशीलाई नागरिकता बाँड्नेहरूले झन्डा प्रयोग गरे। त्यो कुराको चाहिँ विरुद्धमा त हामीले झन्डा धुने लगायतका कामहरू गऱ्यौँ नि। तर मेरी आमालाई अर्को चाहिँ तपाईँको कुनै अपराधीले छिया हुने गरिकन चाहिँ पीडा पुर्यायो भने अब पीडै अन्त्य हुन्छ भनेर आमालाई मारिदिने त होइन नि। आमालाई जसले त्यस्तो बनायो त्यसलाई पो मार्ने हो त होइन र? त्यो भएको हुनाले यी अपराधीहरूले राष्ट्रियताको झन्डाको विरुद्धमा यो काम गरे भनेर झन्डा जलाउन थाल्ने चाहिँ होइन है। फेरि यो त कहाँ तपाईँको सख्त कारवाही गर्नुपर्छ पूर्ण रूपमा। कानुनले व्यवस्था गरेकै छ त्यो होइन, पक्राउ पनि परेको भन्ने सुनेको छु। अब यसको एकदम डिटेल त बाहिर आइसकेको छैन होइन। म्युजिक भिडियोमा चाहिँ तपाईँको छ यो सामान्यभन्दा सामान्य एउटा मुद्दा छ तपाईँको चाहिँ अस्ट्रियामा एउटा मुद्दा तपाईँको चाहिँ एकजना कोलेमन भर्सेस गभर्मेन्ट एउटा मुद्दा छ। त्यहाँ झन्डा जलाएको कोलेमन भर्सेस गभर्मेन्ट अफ अस्ट्रियाको मुद्दामा झन्डा जलाएको छ अनि त्यसलाई कारवाही गर्न अदालतले चाहिँ एउटा अदालतले छुट दिएको छ। किन दिएको छ भने बनाएको झन्डा चाहिँ तपाईँको वास्तविक साइजभन्दा चाहिँ उसले चाहिँ आवश्यकताभन्दा ठुलो बनाएछ, जहाँ प्रयोग गर्नुपर्ने हो त्योभन्दा। त्यसलाई के गर्ने त भन्दा उसले डिस्ट्रोय गर्ने भयो। त्यो डिस्ट्रोय गर्ने क्रममा चाहिँ बनेका झन्डाहरू तपाईँको चाहिँ ठुलो साइजको बनेको भएको हुनाले अरू कपडाहरू जलाए जस्तै उसले जलाएर फ्यालिदियो सबै सँगसँगै हो। उसलाई तपाईँको उसको इन्टेन्सन चाहिँ राष्ट्रका विरुद्ध थिएन। हेर्नुहोस् है, बनाउनेवालाले बनाएकामा ओभरसाइजको बनाएको भएको हुनाले त्यसलाई डिस्ट्रोय गर्ने मात्रै उसको उद्देश्य थियो। त्यसले कुनै एजेन्डा इत्यादि राष्ट्रको विरोध गरेर राजनीतिक उद्देश्यले थिएन। तर पनि सजाय गर्यो अदालतले। त्यहाँ धेरै ठुलो न्यायाधीशहरू बिचमा नै विवाद भयो। इन्टेन्सन के थियो भन्ने कुरा हेरिन्न। एक्सन रिया इज के हो भन्ने कुरो चाहिँ हेरिन्छ होइन। इट्स एन इलिमेन्ट अफ अ क्राइम एगेन्स्ट द स्टेट। यसलाई चाहिँ तपाईँको डिसिक्रेसन अफ नेसनल फ्ल्याग भन्छ संसारका सबै। हाम्रो पनि तपाईँको अफिसियल इङ्ग्लिस ट्रान्सलेसनमा त्यही भनेको छ होइन। डिसिक्रेसन अफ फ्ल्यागमा चाहिँ त्यो पर्छ। झन्डामा तपाईँको मासु पोको पाएर हिँड्ने होइन। अनि अघि मैले भनिहालेँ केही चाहिँ होइन उदाहरणहरू हो। यो खालकोलाई चाहिँ सजाय गरेको छ। तपाईँको अर्को एउटा चाहिँ मुद्दा छ अमेरिकाको 1907 को होइन 1974 मा पनि छ। यस्तो विषयमा सजायहरू भएको छ होइन। इन्टेन्सन के हो हेरिन्न। एक्सन चाहिँ एगेन्स्ट द ल छ कि छैन त्यो हेरिन्छ। त्यो भएको हुनाले नै अब विधायिकाले यस्तो व्यवस्था गरेको छ होइन। राष्ट्रिय झन्डा तपाईँको गलत प्रयोग गरे भनेर फेरि आफूले पनि गलतै ढङ्गले त्यसको चाहिँ डेमोन्स्ट्रेट गर्ने काम चाहिँ गर्नुहुन्न। म जोड्न चाहन्छु कि झन्डाको विषयलाई लिएर योभन्दा पहिला नेपालको सन्दर्भमा कुनै त्यस्ता नजिरहरू छन् जसले सजाय पाएका व्यक्तिहरू त्यस्ता कुनै? झन्डाको विषयमा योभन्दा अगाडि पञ्चायतकालमा पनि केही छन् होइन। अब यसमा चाहिँ हाम्रो दयाराम श्रेष्ठ सम्भवले पिएचडी गर्नुभएको हो झन्डाको सांस्कृतिक पक्षको विषयमा। डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यूले, म सम्झिन चाहन्छु उहाँलाई। यति बेला म एकदम नजिकमा रहेर उहाँको मैले सङ्गत गरेको थिएँ 2050 देखि चाहिँ होइन। उहाँको म सङ्गतमा रहेँ 60-62 सम्म म एकदमै नजिकमा उहाँसँग रहेर झन्डाका बारेमा चाहिँ होइन अध्ययनहरू गर्ने मैले अवसर प्राप्त गरेँ। अब तपाईँको चाहिँ कोर्टसम्म पनि पुगेका छन् केसहरू। तर यो ढङ्गले हामीले चाहिँ अहिले पछिल्लो समय स्पष्ट रूपमा अपराध संहिताले जुन व्यवस्था गर्यो यो व्यवस्था पश्चात चाहिँ
यसरी नै जलाइएको भन्ने विषयमा चाहिँ अरू केसहरू आएर नजिरै स्थापित चाहिँ भइसकेको छैन होइन, तर यो अफेन्समा चाहिँ यस पूर्व पनि छन्। म अलिकति अन्तमा जोड्न चाहन्छु कि अब जस्तो अब यो झन्डाको विषयमा हामीले कुरा गरिरहँदाखेरि ती व्यक्तिले सजाय त पक्कै पनि पाउँछन्। कतिपय ऐतिहासिक चलचित्रहरूमा पनि यस्ता झन्डा जलाउने गरेको देखिएको हुन्छ। कानुन सम्बन्धी तिनीहरूलाई कारबाही हुन्छ या हुँदैन? गर्नुपर्छ, मजाले गर्नुपर्छ, किनकि झन्डा जलाउने कुरा चाहिँ जे सुकै गर्न होस्, त्यो एनिमेसन गरेर होस् कि त्यो मुभीका लागि होस् कि जे सुकैका लागि होस्, कला भनेको चाहिँ जे कुरा सोझो देखाएर र शब्दले भनेर बुझाउन सकिँदैन नि, हो त्यसलाई पनि बुझाउने गरिकन होइन स्क्रिप्ट त्यो गर्न सकिन्छ, अरू तपाईँको चाहिँ डायलगहरूबाट गर्न सकिन्छ। यसैले नै कला हो, अमूर्त कला, एकदम सपाट बयानी भन्छ के यस्तोलाई। सपाट बयानी चाहिँ सोझो सोझो देखाइदिएर गर्ने, कलाको प्रयोग नगर्ने होइन। यस्तो सपाट बयानी त कहाँ कला हुन्छ र? त्यसैले नै कलाकार हो, तपाईँको चाहिँ फरक ढङ्गले अमूर्त ढङ्गले भन्न सक्ने। त्यही भएको हुनाले जुन जुन ठाउँमा जुन जुन देशमा जुन जुन कालमा तपाईँको चाहिँ निरङ्कुश व्यवस्था हुन्छ, अभिव्यक्ति स्वतन्त्रता नहुने व्यवस्था हुन्छ, हो त्यही चाहिँ कलाको विकास बढी हुन्छ। हेर्नु, त्यस्तोमा सपाट बयानी चल्दैन, त्यसमा घुमाएर भन्नुपर्ने हुन्छ नि त, नबुझ्ने गरिकन कलापूर्ण हिसाबले। यसैले त्यसलाई चाहिँ कलापूर्ण ढङ्गले चाहिँ भन्नुपर्छ। फिल्महरूमा पनि यस्तो प्रयोग गर्न पाइँदैन। आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। थ्याङ्क यू।